Hello friends, Namaste. आजको लेसनमा चाहिँ डेली कन्भर्सेसनमा प्रयोग भइराख्ने टु र एनफ को चाहिँ प्रयोगको बारेमा यो कसरी प्रयोग गरिन्छ अथवा डेली स्पिकिङमा यसको प्रयोग कसरी हुन्छ भन्ने बारे नै भिडियो बनाएको छु. Now let's see the first slide. Okay, to or enough, to and enough. Now too भनेको पनि हुन्छ यसको मिनिङ र ज्यादै पनि हुन्छ. हामीले कुनै ठाउँ त एकदमै टाढा छ भन्नु पर्यो भने it is too far, it's too far from here. यहाँबाट एकदमै टाढा छ, too far भनेर too far भन्छौँ. त्यस्तै एकदमै तातो too hot, the tea is too hot to drink. त्यो चिया पिउनलाई अत्यन्तै तातो छ, पिउनै नसकिने छ. Okay, now first number, my son is too young to go to school. My son is too young to go to school. मेरो छोरो स्कुल जानलाई साह्रै सानै छ, too young छ. My son is too young to go to school. Okay? अनि मेरो छोरो स्कुल जानलाई अत्यन्तै सानो छ अथवा साह्रै सानै छ, too young भनेर युज गरियो. त्यस्तै नम्बर 2, mutton is too expensive to eat every day. Mutton is too expensive. एकदमै महँगो, too expensive. Mutton is too expensive to eat every day. खसीको मासु प्रत्येक दिन खानको लागि चाहिँ एकदमै महँगो छ, गाह्रो पर्छ भन्न खोजेको. Mutton is too expensive to eat every day. सधैँ खानको लागि त खसीको मासु एकदमै महँगो छ भनेको इट्स नट चिप, यो सस्तो छैन. इट्स टू एक्सपेन्सिभ, यो त एकदमै महँगो छ. मटन इज टू एक्सपेन्सिभ टु इट एभ्री डे. ओके, नाउ नम्बर 3, द वाटर इज टू ड्रटी टु स्विम इन. ओके, the water is too dirty. Dirty poor भयो, too dirty भनेको एकदमै poor. The water is too dirty to swim in. अब तपाईले बागमती रिभरमा स्विम गरौँ भन्नु कसैले, let's not swim here. हामी यहाँ पौडी नखेलौँ. Why? किन? The water is too dirty to swim in. पौडी खेल्नलाई पानी अत्यन्तै फोहोर छ. ओके, अब तपाईलाई फ्यान झुन्डाइदिनु न, फिक्स गरिदिनु, सेट गरिदिनु भन्यो कसैले. अब सिलिङ चाहिँ धेरै माथि छ. द सिलिङ इज टू हाई टु फिक्स द फ्यान. सिलिङ चाहिँ फ्यान फिक्स गर्नलाई अत्यन्तै माथि छ, धेरै अग्लो ठाउँमा छ. The ceiling is too high to fix the fan. I need a chair. I need a table. मलाई त टेबल चाहियो. Why? किन? The ceiling is too high to fix the fan. फ्यान फिक्स गर्नको लागि त यो त अत्यन्तै अग्लो ठाउँ भयो, यो त सकिँदैन. Too high. The ceiling is too high to fix the fan. Okay? अनि 5 number. There are too many Hindi serials on TV. There are too many Hindi serials. एकदमै बढी. Too many. Many भनेको धेरै. Too many भनेपछि अत्यन्तै धेरै. There are too many Hindi serials on TV. TV मा एकदमै धेरै Hindi serialsहरु छन्. Okay? Now let's repeat once. My son is too young to go to school. Mutton is too expensive to eat every day. The water is too dirty to swim in. The ceiling is too high to fix the fan. There are too many Hindi serials on TV. Okay? Now let's see the usage of enough. Enough को प्रयोग गर्ने अब टु त थाहा भयो टु चीप भनेको अत्यन्तै सस्तो टु एक्सपेन्सिभ भनेको अत्यन्तै महँगो टु फार भनेको एकदमै टाढा टु वाइड भनेको एकदमै फराकिलो ओके टु ओल्ड भनेको एकदमै बुढो एकदमै पुरानो Too young भनेको एकदमै सानो एकदमै भर्खरको. Okay? Now let's see enough. Enough भनेको प्रशस्त. ENOUGH enough. Enough भनेको प्रशस्त. There are not enough books in the library. Library मा प्रशस्तै बुक छैनन्. प्रशस्त छैनन् पुग्ने. Enough भनेको पुग्ने. Prasasta. There are not enough books in the library. Library ma prasasta book haru athawa paryapta kitab haru chainan. There are not enough books in the library. Okay. 2 number. I don't have enough money to hire a taxi. You can catch a taxi. Timile taxi lina sakchau. You can hire a taxi. तिमी ट्याक्सी हायर गर्न सक्छौ भन्यो. अब तपाईसँग पैसा छैन त्यति. पुग्ने पैसा छैन. पैसै नभएको त होइन. ट्याक्सी हायर गर्ने पैसा छैन. I don't have enough money to hire a taxi. Okay? ट्याक्सी हायर गर्नलाई पुग्ने पैसा छैन. भाडामा लिनलाई पुग्ने पैसा मसँग छैन. 3 number. This room is not wide enough to put a table. This room is not wide enough to put a table. यो कोठा टेबल राख्नको लागि फराकिलो छैन. अरु सामान राखिसकेको होला. यसमा an extra table भन्न पनि सकिन्छ. This room is not wide enough to put an extra table राख्नको लागि यो पर्याप्त फराकिलो छैन. This room is not wide enough to put an extra table. An extra extra table. के भयो त? This room is not wide enough to put an extra table. यहाँ फाल्टु टेबल राख्नको लागि यो कोठा पर्याप्त फराकिलो छैन. Hari has enough money to buy a car. हरिसँग कार किन्नलाई पर्याप्त पैसा छ. She is not old enough to get married. उनी विवाह गर्नको लागि पर्याप्त ठूली भएकी छैनन्. She is not old enough. उनको उमेरै पुगेको छैन. She is not old enough to get married. My daughter is not old enough to get married. मेरो छोरी विवाह गर्नलाई पर्याप्त उमेर पुगेको छैन. Okay? Now let's repeat once. There are not enough books in the library. I don't have enough money to hire a taxi. This room is not wide enough to put an extra table. Hari has enough money to buy a car. she's not old enough to get married. Okay? These are different usage of to and enough. Enough र to को प्रयोग चाहिँ यसै गरी गरिन्छ daily conversation मा. Okay? यो enough पछाडी जस्तो white भन्ने adjective हो, यसको पछाडी enough जोडेको छ. White enough, old enough. ऊ पर्याप्त talent छैन. Suppose ऊ manager हुनको लागि पर्याप्त talented छैन भन्नु पर्यो भने he is not talented enough. Okay? He is not smart enough. Smart छैन. हुनु पर्ने जति smart छैन. He is not polite enough to be the manager. Manager हुनलाई उ नम्र पर्याप्त नम्र छैन. त्यस्तो कुराहरु पनि यसमा पर्छ र enough books भनेको चाहिँ यो चाहिँ enough पछाडी नाउन आउने वाला चाहिँ पर्याप्त. Enough water भन्यो भने पर्याप्त पानी, enough books भन्यो भने पर्याप्त किताबहरु, हैन? Enough money भन्यो भने पर्याप्त पैसा. यसरी कि त enough पछाडी नाउन आउँदो रहेछ, कि त अगाडि एडजेक्टिभ आउँदो रहेछ अनि enough जोडिदो रहेछ. ओके? In this way we finish this video. And केही विद्यार्थी साथीहरु जो चाहिँ चितवन और सराउन्डिङ डिस्ट्रिक्ट्स मा बस्नुहुन्छ, उहाँहरुलाई चाहिँ एकदम हट एन्ड फास्ट इंग्लिश सिक्नु पर्यो, IELTS प्रिपेयर गर्नु पर्यो र एड्रेसै काई पनि भेटिएन भन्नु भएको हुँदा यहाँ नेरी मैले एउटा पेजमा चाहिँ एड्रेस पनि राखिदिएको छु जहाँ चाहिँ विद्यार्थीहरुले आएर IELTS, इंग्लिश ल्याङ्ग्वेज, TOEFL, CAE, PTE जस्ता कोर्सहरु गर्न सक्नुहुन्छ र स्टडी अपलोडको काम गर्न सक्नुहुन्छ, प्रोसेस गर्न सक्नुहुन्छ. त्यसको लागि नै यो पेज दिएको हो. यो फ्री इंग्लिश त छदै छ. YouTube मा जाने /c/the best preparation गरेर यो सर्च मा क्लिक गर्ने बित्तिकै सिधै यो च्यानल नै खुल्छ. प्लेलिस्ट मा जाने के पढ्ने हो आफ्नै इच्छा अनुसार सिलेक्ट गरेर पढ्ने र आफ्ना केही समस्याहरु भए इमेल गर्नुभयो भने पनि within a week, एक हप्ता भित्रमा रेस्पोन्स गर्न सकिन्छ. Okay? It is information. And thank you very much for watching this video. Good luck.